सप्तकोशी नदीको जल सतहले सतर्कता तह पार गरेको छ बाढ़ी पूर्वानुमान महाशाखाका अनुसार सप्तकोशीको चतरामा सतह सतर्कता तह अर्थात छ मिटर पार गरेको हो नदीको जल सतह अझै बढ्दो क्रममा रहेको महाशाखाले जनाएको छ महाशाखाका अनुसार तमोर सुनकोशी र अरूमा पनि जल सतह बढ्दो छ उदयपुर सुनसरी र सप्तरीका नदी कटान हुन सक्ने क्षेत्र र डुबान हुने तटीय क्षेत्रमा रहेकाहरूलाई आज साँझसम्मै उच्च सतर्कता अप्नाउन महाशाखाले आग्रह गरेको छ मनसुनको चापीय रेखा सरदर स्थान भन्दा उत्तरमा अवस्थित चा। छ रेखा सहित नेपालमा हाल भारतको उत्तर प्रदेशको उत्तरी भूभागमा अवस्थित न्यून चापीय क्षेत्रको समेत प्रभाव छ जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर सामान्यदेखि पूर्ण बद्ली रही कोशी मधेस बागमती गण्डकी लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बद्ली रही कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ कोशी बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा मधेस र लुम्बिनी प्रदेशको एक दुई स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ राति पनि देशभर सामान्यदेखि पूर्ण बदलिरहे कोशी मधेस बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ कोशी मधेस बागमती र गण्डकी प्रदेशका एक दुई स्थानहरूमा गर्जन र चट्याङ त भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ भारी वर्षा हुने क्षेत्रहरूबाट बहने नदीको जल सतह बढ़ने गिग्रयान बहाव बाढ़ी पहिरो भू क्षय जस्ता प्रकोप हुन सक्ने भएकोले जन स्वास्थ्य कृषि दैनिक जनजीवन सड़क तथा हवाई यातायातमा हुन सक्ने असुविधा जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अप्नाउन महाशाखाले अनुरोध गरेको छ